हेलो गाइज नमस्ते। आज पनि तपाईँलाई म्याक्स आइडी नलेजको पार्ट त के अब यो डायोड सेक्सनको डायोडको पार्ट भने है त भन्न गइरहेको छु। डायोड के हो त? अब डायोडको डेफिनेसन बारेमा धेरै छ होइन। डायोड पनि धेरै प्रकारका छन्, तर हामी स्पेसल ल्यापटप र मोबाइल टेक्निसियन भएकोले गर्दाखेरि ल्यापटपको र मोबाइलमा लाग्ने डायोड मात्रै हेर्दैछौँ है। हामी एसएमडी डायोड भन्छ होइन, सानो खालको डायोड त हेर्दैछौँ, 3 खुट्टे डायोड हेर्दैछौँ है, 2 खुट्टे 3 खुट्टे हेर्दैछौँ। त्यसको लागि डायोड भने के हो त? यहाँ पढ्न सक्नुहुन्छ होइन। अन स्विच अफ करेन्ट भन्दैछ। यसले चाहिँ भनेको एकतिरको चाहिँ करेन्ट अर्कोतिर प्रवाह गर्ने काम गर्छ, वान डाइरेक्सन गर्छ। हुन त उता रिभर्स डाइरेक्सन पनि गर्ने खालको डायोड छ, धेरै छन् होइन। डायोडका जिना डायोडहरू छन् होइन। मैले चाहिँ यहाँ यो सिम्पल डायोडको बारेमा भन्दैछु। जिना डायोड यस्तो हुन्छ, यो पनि पुरानो बोर्डमा भेटिन्छ, नयाँ बोर्डमा चाहिँ त्यति देखिँदैन, पुरानो बोर्डमा भेटिन्छ। यो लिड पनि एउटा डायोडै हो है। यो डायोडको बारेमा चाहिँ डिटेल हेऱ्यौँ भने डायोडको सिम्बल यस्तो हुन्छ होइन। यसको बारेमा डिटेलमा खोज्ने, डिटेलमा अनुसन्धान गर्ने हो भने चाहिँ यसको चाहिँ गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब स्पेसल ल्यापटपमा चाहिने मात्रै म पढाइरहेको छु, भटिरहेको छु, यहाँ भनिरहेको छु। फोटो लिएको थिएँ मैले। एउटा खोलो। यहाँ डाड यो डाड धेरै भेटिन्छ है। यो डाड चाहिँ धेरै यस्तो बोर्डमा भेटिन्छ। यो है, यो भेटिन्छ। यो 3 खुट्टे भेटिन्छ होइन। जिनो डायोड भन्छ यसलाई, पुरानो बोर्डमा भेटिन्छ। यसले के काम गर्छ त होइन। डायोड भनेको यसमा एनोड र क्याथोड मिलेर बनेको हुन्छ। भट्टाउनु नै आउँदैन। एसएमडी डायोड कस्तो हुन्छ यहाँनिर देखाएको छ। यो पनि एसएमडी, यो पनि एसएमडी हो, यो पनि एसएमडी हो। हटगनले हान्ने हो सबै, हटगनले हान्ने हो एसएमडी डायोड हो। यो डायोड ल्यापटपमा तपाईँ भेट्न सक्नुहुन्छ। यो खालको यो 3 खुट्टे म्याक्सिमम हुन्छ। 3 खुट्टे डायोड केमा आउँछ भन्दाखेरि आरटिसी सेक्सन भनेको, आरटिसी भनेको सिमन्स ब्याट्री, त्यसकोमा भनेको 3 खुट्टे डायोड भेट्नुहुन्छ त्यहाँनिर। यसको ठुलो रोल हुन्छ है ल्यापटपमा चाहिँ। आरटिसीमा लागेको 3 खुट्टे डायोड चाहिँ एकदम इम्पोर्टेन्ट हो। यसको धेरै ठुलो रोल हुन्छ। त्यो म कसरी कहाँनिर बसेको हुन्छ, कसरी कहाँनिर छ, त म देखाउनु गइरहेको छु यहाँ। कता भएको अहिले भर्खर खोलेको छ मैले। यो फोटो भइहाल्यो। मैले यहाँनिर नेट डायोडको बारेमा मैले यहाँ उसमा नि खोलिरहेको छु। यहाँनिर डायोडको सिम्बल कस्तो हुन्छ यहाँ देखाएको छु है। सिम्बल, डायोडको सिम्बल, यो सिम्बल तपाईँ कहाँ लुक्छ हौ। यहाँ हेर्नुहोस्, डायोडको सिम्बल यो हो है, छेलिएको रहेछ यहाँनिर छ नि, यो सिम्बल हो डायोडको। अब स्केमेटिकमा कस्तो देखिन्छ यहाँ हेर्नु। मैले स्केमेटिक खोल्दैछु, कुनको के भन्ने कुरै छैन होइन। यहाँ डायोडको सिम्बल के छ त? यहाँ डायोडको सिम्बल बार चिन्हलाई क्रस गरेको छ नि, यहाँ बार चिन्हलाई क्रस गरेको छ। यो डायोड यो भनेको 3टा 1 2 3 छैन यहाँ, 1 2 3 छ है त। 1 2 2 3 1 2 3 छ यहाँनिर। भनेपछि डायोड यो 3 खुट्टे डायोड कहाँ लागेको छ भन्दाखेरि अब यसको बोर्ड भ्यूमा कस्तो देखिन्छ त? बोर्ड भ्यू कता गयो? मैले बोर्ड भ्यू खोलेको थिएँ यहाँ है। के छ 1 2 3, एकमा के छ? यो आरटिसी भिसिसी छ। 3 नम्बरमा यो चार्जर आरटिसी ब्याट्रीबाट आएको हो। यो 2 नम्बर भनेको यो रेजिस्टर लगाएर यहाँबाट आएको छ। त्यो चाहिँ ल्यापटपबाट 3बाट आएको हुन्छ। यो दुईवटा कम्बाइन्ड भएर यहाँबाट 3.3 आउट हुन्छ है त। यो 3 खुट्टे डायोड अति रोल मेन इम्पोर्टेन्ट छ। अब यो रेजिस्टर कहिलेकाहीँ फेल हुँदा पनि यहाँनिर पास हुँदा कहिले डायोड
डायोड लिकेज भएर पनि भोल्टेज पास भइरहेको हुँदैन, डायोड सर्ट सर्किट गरेर चाहिँ पनि भोल्टेज राम्रो 3.3 भोल्टेज पास भएको हुँदैन। त्यस्तो अवस्थामा हामीले यो चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। यदि आरटिसी बढेन भने ल्यापटप अनै हुँदैन। यसको ठुलो रोल हुन्छ आरटिसी सेक्सनको। सिमस बेटी सिधा पनि ठुलो नयाँ फेरेर हेर्नुपर्ने हुन्छ। जस्तो बेटीहरू डेट एन्ड टाइमहरू सिट नदेखाउनु, सिमस बेटीको ठुलो रोल हुन्छ त्यसमा पनि आरटिसी सेक्सनको। यो डायोडको मेन भूमिका हुन्छ। डायोडको त प्रकारहरू हेर्न धेरै डायोडको प्रकारहरू फोटो हेर्न डायोडको। यो स्पेसली यही सिम्बल थियो अहिले मैले त्यहाँनिर देखाएको थिएँ नि, ठ्याक्कै यही छ नि होइन, यही छ ठ्याक्कै एनोड क्याथोड प्लस माइनस। क्याथोड भनेको यो धर्कातिर जहिले पनि माइनस हुन्छ। सिधै बाँडलाई काटेको सम्झिनुहोस्, दिमागको मेमोरीमा राख्नलाई बाँडलाई काटेको। बाँडलाई काटेको के छ भन्दा क्याथोड, काटेको मिन्स क्याथोड भने सम्झिनु। मेमोरी त्यसरी कहिले पनि बोल्दैन। काटेको के काटेको, का भने काट्नु, के फर काट्नु भनेपछि क्याथोड भने सम्झिनु। क्याथोड भनेको नेगेटिभ, एनोड भनेको पोजिटिभ। यो सम्झिनु, यो मेमोरीमा राखियो भने कहिले पनि बोल्दैनौँ हामी यसरी। अनि कहिले काहीँ लाउनेलाई उल्टा हुनसक्छ क्या, एनोड क्याथोड। एनोड काटेको भागतिर के हो, यस्तो सिम्बल भएतिर यहाँ सिम्बल, यहाँ सिम्बल यस्तो साइनिङ दिएको हुन्छ क्या, यो यहाँनिर हेर्नु, यहाँ सिल्भर कुटेड हुन्छ। हेर्दाखेरि त्यस्तो देखिन्छ, एउटा धर्का जस्तो देखिन्छ। यो भनेको क्याथोड हो भनेर चाहिँ मेमोरीमा राख्ने हो भने यहाँ यसमा पनि हेर्ने हो भने यहाँ छै मसिनो यो खालको डायोड भेटिन्छ। यसमा पनि हेर्नु, यहाँ यतापट्टि चाहिँ छैन, ठुलो फोटो ठुलो भएन। अनि फोटो कहाँनिर लिएको थियो, यसलाई मैले खोलेर हेरेर देखाएँ। यो त तल हामीले चाहिने यसरी बनेको हुन्छ। पी टाइप एन टाइप मिलेर अब एनपिएन भन्ने मैले यो जुन अब मस्फेटमा हुन्छ होइन, मस्फेटमा ट्रान्जिस्टर पढाउँदाखेरि पिएनपी एनपिएन भन्ने हुन्छ। यो यही डायोड मिलेरै बनेको हुन्छ है मस्फेट भन्ने। डायोड मिलेरै बनेको मस्फेटलाई चाहिँ मोडिफाई गरेर के अरे ट्रान्जिस्टरलाई मोडिफाई गरेर मस्फेट बनेको हो होइन। त्यसको बारेमा म अघिल्लो च्याप्टरमा भन्छु होइन। अहिले पी च्यानल एन च्यानल यसको ठुलो रोल हुन्छ। पी भनेको प्लस, एन भनेको माइनस, यति मात्र सम्झ्यौँ अहिले हामीले। अनि माइनस क्याथोड भनेको यसरी काटेको दर्का भएको हुन्छ होइन। अनि एनोड क्याथोड भन्छ यसको भाषामा चाहिँ। यसरी भनेको दुईवटा आधा आधा मिलेर बनेको हुन्छ यो सर्किट। यसले के गर्छ भन्दा 0.7 भोल्टलाई कटअप गरेर भोल्टेज पास गर्छ वान वे है त। यो सिम्पल डायोडले चाहिँ 0.7 भोल्टेज कटअप गरेर वान वे पास गर्छ। किनभने हामीले चाहिँ 19 भोल्टको लाइन छ त, एउटा डायोड लागेको हुन्छ, सेफ्टीको लागि लगाएको हुन्छ डायोड। अनि त्यस पछाडि भनेको त डायोडले चाहिँ भोल्टेज पास गरेन, कति भोल्ट कम पास गरो भन्दाखेरि त्यो अब 0.7 कम आयो, ल डायोड खराब हो कि भन्ने होइन। 0.7 भोल्ट चाहिँ डायोडले, सिम्पल डायोडले भोल्टेज कटअप गरेर अगाडि फरवर्ड गरेर काम गर्छ। त्यति बुझिराखौँ अहिले, अरू त्यत्रो टाउको दुख्नु पर्दैन। यहाँ त क्याथोड चिन्नु, डायोडको सिम्बल चिन्नु, यो जिरो डायोड यस्तो हुन्छ होइन। यो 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 पनि म पार्ट 2मा भनौँ ल होइन। अहिले चाहिँ याद गरिराखौँ। अहिले चाहिँ एउटा सिम्बल बाँडलाई काटेको सम्झ्यौँ। बाँडलाई काटेको छ भने त्यो डायोडको सिम्बल भन्ने सम्झ्यौँ। र काटेको भागतिर क्याथोड हुन्छ, क्याथोडको माइनस सम्झ्यौँ। यति याद गरौँ। डायोडको सिम्बल हेरौँ, यति नै एनोड क्याथोड यो सिम्बल। अनि स्किमेटिकमा कसरी लागेको हुन्छ त्यो याद गरौँ। अनि अब 3 फेज डायोड कसरी, 3 फेज डायोड कस्तो हुन्छ, 3 फेज डायोडको रोल हेरौँ है त। यहाँ मैले यहाँ पिक्चरमा कस्तो देखिन्छ, कता गयो भर्खर हेऱ्यो, यस्तरी बसेको हुन्छ है त। एनोड भयो, 3 नम्बर क्याथोड, 2 नम्बर क्याथोड भनेपछि एउटा डायोड यहाँ, अर्को डायोड यहाँ, दुईवटा डायोड मिसाएर बनाएको छ 3 फेज डायोड। यो डायोड यहाँ नै हो कि होइन, हेर्दा यस्तो देखिन्छ, तर यहाँ दुईवटा डायोड रहेछ है भित्र। सिम्पल खालको दुईवटा डायोड मिसाएर यो कम्बाइन्ड बनाएर चाहिँ 3 फुटे बनाएको रहेछ। भनेपछि के रहेछ त भन्दाखेरि 3 नम्बरमा चाहिँ के रहेछ त, यताबाट पनि क्याथोडबाट पनि 3 नम्बरमा आउट। अर्को यो यसको पनि 2-3 खालको छ नि डायोड पनि। के छ त यहाँ 3 नम्बर क्याथोड, 1 नम्बर क्याथोड, 2 नम्बर क्याथोड भनेपछि 1 नम्बर एनोड। यसको अझै डिटेलमा हेऱ्यो भने यहाँनिर छ, यसको चाहिँ डाटा सिट निकालेर हेर्ने भने होइन, यसको बारेमा पढ्ने भने यहाँनिर छ। यसको यहाँ माथि लेखिदिएको हुन्छ B85 64A सर्किट डायोड चाहिँ। डायोडको धेरै प्रकार, सर्किट डायोड के छन् पनि यदि भना होइन।
एनोड भनेको के हो, क्याथोड भनेको के हो, यसको फङ्सन काम। यति भित्र चाहिँ नजाउँ हामी, यति भित्र गयो भने धेरै टाउको दुख्छ। यति मात्र बुझौँ हामीले चाहिँ बोर्डमा कसरी लागेको हुन्छ। स्किमेटिकमा हेरौँ, यहाँनिर यति मात्र बुझौँ। त्यहाँनिर के थियो, त्यहाँनिर बाँड मतलब अहिले यहाँ अगाडि बाँड के थियो यहाँ र ल, यहाँ बाँड के थियो, उल्टा थियो क्या यहाँनिर। यो भनेको सर्किट डायोडमा, यसको र यसको यो दुइटा यो डायोड भेटिँदैन नि फेरि। यो डायोड भनेको यसमा यसमा भनेको यहाँ हामीसँग लागेको डायोड सिम्पल डायोड हेरौँ यहाँ त। त्यही भएर यहाँ किन यहाँनिर अलग छ हेरौँ। उता यता दिएको छ प्लसबाट के छ माइनसतिर दिएको छ, यो त सेफ्टीको लागि लगाएको हुन्छ। यस्तो अवस्थामा चाहिँ अब हामीसँग त माइनसबाट चाहिँ प्लसतिर जानुपर्ने हो। हेर बाँड टोटल फरक छ स्किमेटिकमा हेर छ। के छ भन्दाखेरि यता माइनसबाट प्लसतिर गयो। भिडियो पाउज पनि हुँदैन यसै नै कन्टिन्यू। यहाँनिर अलिकति हामी कहाँ झुक्यौँ भन्दाखेरि यहाँनिर चाहिँ हामी झुक्यौँ केमा झुक्यौँ भन्दाखेरि सर्किट डायोडमा झुक्यौँ हामी। हामीसँग नर्मल डायोड पढ्थ्यौँ, नर्मल डायोड पढ्दा सर्किट डायोडको पिक्चर आएछ, त्यसले गर्दा झुकेका थियौँ। यहाँनिर हामीले अहिले चाहिने भनेको हाम्रो यो स्किमेटिकमा चाहिँ कसरी बसेको हुन्छ भन्दाखेरि के छ, यहाँ क्याथोडबाट एनोड जस्तो बाँड चिन्ह जता छ त्यतै जान्छ है। यता आरटिसी ब्याट्रीबाट आयो, क्याथोडबाट चाहिँ एनोडतिर गयो, यहाँ दुईवटा जोडिएको छ होइन। यो चार्जिङ आइसीबाट आयो, आरटिसीबाट आयो, त्यस यहाँ चाहिँ कताबाट डायोडको सिम्बल मात्रै पास हुँदा यहाँ 3.3 भोल्ट पास हुन्छ। कहिलेकाहीँ यो क्यापेसिटर सर्ट भएर पनि यो यहाँनिर भोल्टेज ड्रप भइरहेको हुन्छ, त्यस्तो अवस्था नि हेर्ने होइन। कहिलेकाहीँ प्रपर भोल्टेज पास नगरेको अवस्था नि हेर्ने। यो कहिलेकाहीँ यो 1K ओम्सको रजिस्टर लागेको छ, रजिस्टर चिन्ह यस्तो हुन्छ मैले भनेको थिएँ अगाडि नै। यो पनि कहिलेकाहीँ यो ड्यामेज लिकेज भएर पनि भोल्टेज पुरै पास हुँदैन होइन। रजिस्टरको भनेको भोल्टेजलाई ओभर गरेर पास गर्ने हो। 1K ले के काम गर्छ त्यसको बारेमा यहाँनिर भनेको एउटा फ्युजको पनि काम गरिरहेको हुन्छ, कहिलेकाहीँ लिकेज पनि भइरहेको हुन्छ। यहाँ 3.3 भोल्ट आउनै पर्नेमा कमाइरहेको हुन्छ, त्यस्तो अवस्थामा पनि यो चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। यो खालको हुन्छ हाम्रो होइन ल्यापटपको बोर्डमा मोबाइलमा नि यो खालको हुन्छ है डायोडको। अनि यो खालको ट्रान्जिस्टर पनि हुन्छ फेरि सबै कालो 3 खुटे डायोड भनेर चाहिँ मक्क नपर्ने। यसको बारेमा चाहिँ त्यहाँ बोर्ड स्किमेटिकमा नि डिनोटेड गरेको हुन्छ, डीले गरेको हुन्छ डिनोटेड, त्यो पनि हेर्ने साँझी केले गरेको हुन्छ। यहाँ फेरि यहाँ डी छ नि, डी भनेको डायोड हो, डीले गरेको हुन्छ होइन। अगाडि कसरी हेर्ने, फेरि यहाँ 3 खुटे भने सबै चाहिँ यही नसुन्नु। 3 खुटे मसपेट पनि हुन्छ, 3 खुटे ट्रान्जिस्टर पनि हुन्छ, त्यसले गर्दा 3 खुटे भएमा सबै डायोड हुँदैन। त्यहाँ डिनोटेड केले गरेको चाहिँ त्यसमा भर पर्छ। हाम्रो त्यहाँनिर डीले गरेको छ, त्यसले गर्दा डायोड हो। अब मसपेटलाई क्यूले गरेको हुन्छ होइन, अरू असरले गरेको हुन्छ। बोर्डमा 3 खुटे धेरै देखिन्छ। यही बोर्डमा पनि अब यहाँनिर यहाँ त देखिँदैन, QZ1 2 छ। अब यहाँ मैले अहिले अब यहाँ 3 खुटे के भनेको थिएँ मैले स्किमेटिक हेरौँ। यहाँ 3 खुटे मैले सबै डायोड हुन्छ भने अब 3 खुटेहरूको के छ यहाँ मैले देखाइदिइहाल्छु। QZ12 यहाँनिर हेर्ने QZ12 यो पनि 3 खुटे छ। QZ12 यहाँ त अब यहाँ बोर्डमा 3 खुटे छ, तर यहाँनिर के छ भन्दाखेरि चित्रमा नि अब यहाँ त 1 2 3 छ नि त, 1 2 3 यो 3 खुटे हो यो पनि। तर यो चाहिँ QZ भएकोले गर्दाखेरि के भयो भन्दाखेरि यो भनेको मसफेट भयो। सिम्बल हेर्ने यहाँनिर सानो खालको इन्हान्समेन्ट मसफेटको बारेमा पछि भन्नुभयो, ट्रान्जिस्टर नै पछि भन्नु होला होइन। ट्रान्जिस्टरको सिम्बल कस्तो हुन्छ, मसफेट सिम्बल कस्तो हुन्छ भने अघिल्लो च्याप्टरमा अझै म यो अर्को च्याप्टरमा म यसको बारेमा यो डायोडकोबाट अझै म भन्छु। डायोड अझै पनि अरू डायोड भेटेछ यिन चाहिँ बोर्डमा म्याक्सिमम पाउने भनेको यही एसएमडी डायोड, 2 खालको डायोड, सिम्बल डायोड र यो 3 खुटे डायोड। यति नै भेटिन्छ चाहिँ अहिलेसम्म मैले बोर्डमा देखिएको चाहिँ।
यदि दुईटा याद गर्दा पनि हामीलाई पुग्छ। यही बोर्डमै यही यसको बोर्ड हुन्छ, यसको बोर्डमा पनि 35-21 यहाँ 35-21 को हातमै छ यो बोर्ड। धेरै चाहिँ यही बोर्ड आउँछ। अहिले पनि यो रिपेयरको लागि आएको बोर्ड हो। हामी यही बोर्ड हेरौँ। 35-21 डेलको 35 बोर्ड, उसको एसडी नै हेरौँ। आज चाहिँ क्लियर आउँछ नि त एसडी गरेर अन्त। कहाँ नहीं छ ऱ्याम सेक्सनमै थियो। तस्वीरमा त क्लियर देखिएन। सेभ गरेँ त्यसलाई। सेभ कहाँ गरेँ? डेस्कटपमा जेपीजीमै गरेँ ल। जमिङ गर्दा फाटिहाल्यो।